Hello everyone, welcome to my channel. This time we are taking you in the journey to Mardi Himal Base Camp. So we took a bus from Bagling Bus Park up to Kade and our trek started from there. We started walking 8 am in the morning and reached Australian camp by 9. And here goes the vlog. चर्दै गरेको गाईलाई के भनिन्छ? ग्रेजिङ काउ होइन, चौरी गाई। त्यो एउटा छ नि वा हामी यसरी अस्ति नै लान्द्रुङ हुँदै तल्लो बाटो एबिसी पुगेका थियौँ। अहिले चाहिँ अब यो बाटो हुँदै मर्दै जाने। प्लिज इफ यु लभ नेचर मेक इट फरेस्ट क्याम्पमा आइपुगेका छौँ। 25-50 मिटर्स रहेछ। 3 बज्यो, 3 बजे चाहिँ फरेस्ट क्याम्प आइयो। On our first day, we stayed at rest camp, 45 minutes up from forest camp. रेस्ट क्याम्पबाट हामी उकालो लाग्यो आज सेकेन्ड डे। रेस्ट क्याम्प भने चाहिँ फरेस्ट क्याम्प भन्दा ब्लग गर्छ तिमीले फरेस्ट क्याम्प भन्दा ओइ ब्लग गरेर जाऊ आज हाई क्याम्प पुगिन्छ। After walking for 1 hour 30 minutes, we reached low camp. So we are at Badalrana. You can see the massive Annapurna south from here.
गुड इभिनिङ फ्रम हाई क्याम्प मर्दी। आज चाहिँ हामी यहाँ लगभग 2 बजीतिर आइपुगेको थियौँ, 2 साढे 2। त्यस पछाडि हुस्सु लागेर भ्यू केही क्लियर देखिँदो रहेछ। सबै छोपियो तलदेखि माथि मुन चाहिँ देखियो त्यति। अहिले चाहिँ लगभग 3 बजेको छ। माथि भ्यू पोइन्ट पुग्नको लागि सनराइज हेर्नको लागि हिँड्नुपर्ने रहेछ। वहाँ चाहिँ पोखरा बजार टल्किरहेको क्यामेरामा देखिएन। हाम्रो होटलको लगभग हिँडिसक्यो सबै, हामी पनि हिँड्न लाग्यौँ। अब गएर माथि गएर भ्यू हेर्ने। बिहान भ्यू पोइन्ट जानेको भिड मान्छे आउँदैन। चियर्स। ओए 4 बजे बिहानको 4 बजे भ्यू पोइन्टमा, नट इन हाई क्याम्प। अनिल ब्रदर, सौरभ, स्वागत। ल हेलो फ्रम मर्दी हिमाल बेस क्याम्प। यो चाहिँ यहाँबाट देखिने भ्यू। माछापछि चाहिँ ट्याक्क छोपिँदो रहेछ त्यहाँ। यो चाहिँ दिस इज मर्दी हिमाल। एन्ड इज दिस टाइम फर सनराइज। कस्तो दामी मोमेन्ट छ। यो भिरकै बाटो छेउछेउ के अरे टुप्पो उहाँ पर देखिएको चाहिँ बादल डाँडा, त्यसरी हाई क्याम्प, अनि अप्पर भ्यू पोइन्ट हुँदै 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 हामी चाहिँ बेस क्याम्पसम्म। फर्किँदैछौँ हामी बेस क्याम्पबाट तल। आज चाहिँ हामी पोखरा पुगिन्छ। वहाँ तल पोखरा रातिमा चाहिँ बत्ती बलेको भएर देखिँदो रहेछ। अहिले चाहिँ हुस्सुले पुरै छेक्ने के। हामी एबिसी जाँदाखेरि चाहिँ यो मोदी खोलाको तिरैतिर हुँदै गएको, त्यहाँ घर देखिएको छ। हो त्यो चाहिँ देउराली हो। यो मोदी खोला यसरी हामी गएको थियौँ। अनि यसरी गएपछि यो हिमजुलीको ट्याक्क पछाडि चाहिँ अन्नपूर्ण बेस क्याम्प। सबसे गाह्रो यही हो। सक्यो अब। यो चाहिँ मर्दी भ्यू पोइन्ट। यस्ता टराहरू रहेछन् जसबाट टी, मर्निङमा टी र कफीको
Goodbye to this wonderful place, Mardi High Camp. मलाई त बाबा आल्जियोस् यस्तो युट्युबरहरुसँग भेट्न पाए हैन हामी यताबाट आएको. So we bid goodbye to this view and move to low camp अब. त्यो पारी देखिएको खुइलिएको डाँडो भनेको कोर्चन, त्यसको पारी भनेको खुमाई. हामी लो क्याम्प हुँदै सिदिङतर्फ ओह्रालो लाग्यौँ. सिदिङबाट पोखराको जिप समातेर हामी 5 बजे पोखरा आइपुग्यौँ. थ्याङ्क यू फर वाचिङ द भिडियो.